काष्ठमण्डप टेलिभिजन। बिहानीको किरणसँगै नमस्कार दर्शकवृन्द, चर्चामा रहेका चर्चित व्यक्तित्वहरू, समय चक्रको भूमरीमा परि हराएका व्यक्तित्वहरू अनि तपाईहरूले मन पराएका व्यक्तित्वहरूसँग खुलेर कुरा गर्ने यो कार्यक्रम खुला विचार। दर्शकवृन्द, कुनै बेला नेपाल गृहयुद्धतिर लम्किएको थियो। माओवादी जनयुद्धका नाममा देशमा आतंक हिंसा मच्चिएको थियो। तर आज समय परिवर्तन भइसकेको छ। कुनै बेलामा काँधमा बन्दुक बोकेर लडाईँमा होमिएका माओवादी युवाहरू अहिले शान्तिको बाटोमा लागिसकेका छन्। माओवादीले अँगालेको यो परिवर्तनदेखि असन्तुष्ट भएर कतिपय युवाहरू पलायन भएका छन्, कतिपय वैदेशिक रोजगारीमा लागेका छन्, कतिपय कृषि पेसातिर लागेका छन् भने कतिपय युवाहरूले यो परिवर्तनलाई आत्मसात गरेर यसलाई अवसरका रूपमा प्रयोग गरिरहेका छन्। यस्तै यो परिवर्तनलाई अवसरका रूपमा प्रयोग गरिरहनुभएका एक युवालाई आज हामीले कार्यक्रममा निम्त्याएका छौं। उहाँ तत्कालीन माओवादी जनमुक्ति सेनाको बटालियन कमान्डर हुनुहुन्थ्यो। कुनै बेलामा काँधमा बन्दुक बोकेर ट्र्याक सुट लगाएर जनमुक्ति सेनाको ड्रेस लगाएर युद्धमा होमिने युवा आज राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष हुनुहुन्छ। आउनुस् कार्यक्रममा स्वागत गरौं। शिव कोइराला ज्वालालाई आज हामीले कार्यक्रममा बोलाएका छौं। शिवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। कुनै बेलामा ट्र्याक सुट र जनमुक्ति सेनाको ड्रेस लगाएर बन्दुक बोकेर काँधमा हिँड्ने शिव कोइराला ज्वाला बटालियन कमान्डर आज राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष हुनुभएको छ। सत्य। एकदमै राम्रो यहाँको व्यक्तित्व पनि छ। एकदमै सजिएर हिँड्नुहुन्छ, कोट लगाएर हिँडिराख्नु भएको छ। यो परिवर्तनलाई कसरी लिनु भएको छ? कस्तो महसुस भइरहेको छ यहाँसम्म आइपुग्दाखेरि? खास गरी जनयुद्ध भन्ने शब्द जसले उच्चारण गर्छ उसलाई म मापन गर्न नसकिने सम्मान गर्न मन लाग्छ। जनयुद्ध जसले त्यसका वरिपरि थुप्रै आन्दोलनहरू भए। कुनै आन्दोलनहरू त यस्ता आन्दोलन भए जसको उत्कर्ष गणतन्त्र थियो। गणतन्त्रका निमित्त यो आन्दोलन गरिरहेका छौँ भनेर नबुझिकन पनि थुप्रै मान्छेहरूले, थुप्रै राजनीतिक दलहरूले आफूलाई आन्दोलनमा समावेश गरे। तिनीहरूप्रति पनि म सम्मान गर्न चाहन्छु। खास गरी मेरुदण्डको रूपमा नेपालमा चलेको जनयुद्ध जसले आज आम नेपालीलाई रैतीबाट जनतामा रूपान्तरण गरेको छ, गणतन्त्र र संघीय मुलुक प्रदान गरेको छ। मान्छेहरू अधिकारका निमित्त लड्न पाइने रहेछ। जनताले बोल्न पाउने अधिकार पनि यो देशमा उचित राजनीतिक कर्मी वा राजनीतिक पार्टीहरू भए भने प्राप्त हुँदो रहेछ भन्ने प्रमाणित भएको छ। यसर्थ मैले अँगालेको हिजोको मेरो जनयुद्धप्रति गर्व गर्न चाहन्छु। धेरै तपाईले गर्व गरिरहँदा धेरै यस्ता तपाईका सहयोद्धाहरू हुनुहुन्छ जसले जेका लागि हामीले युद्ध गरेका थियौं, जुन परिवर्तनका लागि हामीले युद्ध गरेका थियौं, त्यो परिवर्तनसम्म माओवादीले हामीलाई ल्याइ पुर्याएन र जुन व्यवस्थाका विरुद्ध, संसदीय व्यवस्थाको विरुद्ध पनि हुनुहुन्थ्यो यहाँहरू। जुन व्यवस्थाका विरुद्धमा युद्ध गरियो, जुन व्यवस्थाका विरुद्धमा हामीले चाहिँ लडाईँ गर्यौं, त्यही व्यवस्थामा माओवादीले हामीलाई ल्याइ पुर्यायो भनेर आफूलाई ठगिएको महसुस गर्ने युवाहरूको जमात पनि त्यत्रै छ, हैन? ती साथीहरूलाई के भन्नुहुन्छ? फर्स्टमा हामीले बुझ्ने कुरा कहाँनिर हो भने राजनीति धर्मशास्त्र होइन, धर्मग्रन्थ होइन जसमा कुनै एउटा राजा हुन्छन्, तिनको नाम जपेर कर्मिक रूपमा पूजाआजा गर्ने चलन हुन्छ। राजनीति परिवर्तित समाजलाई परिवर्तन गर्न सक्ने परिवर्तित विचार हो, जसलाई हामीले अँगाल्दै यहाँसम्म आयौँ।
यसका थुप्रै प्रक्रियाहरूलाई हामीले पार गर्दै आउँदा नेपाली परिवेश, नेपालको चाहिँ जनयुद्ध र जनयुद्धको दमनमा लागेको राज्यको शक्ति बीचको टकरावले हामीलाई बहस गर्दै अथवा चाहिँ वार्ता गर्दै जुन कन्डिसनमा हामी पुग्यौँ, त्यो बाहेकको अर्को हाम्रो विकल्प थिएन। एक राज्यले हामीलाई दमन गर्न सक्ने र सिद्ध्याउने उसँग कुनै उपाय थिएन। दुई, हामीले पनि उसलाई पूर्ण रूपमा मुक्त गर्न सक्ने पोजिसनमा पुग्ने सम्भावना थिएन। यसर्थ यो विन विनको सिचुएसन मार्फत हामीले खास गरी जनयुद्ध, त्यसको नेतृत्व प्रचण्ड जसले लिएको पहल कदमीले नै आज देशले गणतन्त्र प्राप्त गरेको छ। यसर्थ हाम्रो आन्दोलनको बेनिफिट भनेकै, हाम्रो आन्दोलनको उद्देश्य भनेकै, हाम्रो आन्दोलनको प्राप्ति भनेकै गणतन्त्र हो, जसलाई हामीले प्राप्ति गरिसकेका छौँ। यो बिचमा थुप्रै मान्छेहरूका समस्या समाधान भयो कि भएनन्, वा मान्छेहरूका सोचले पूर्णता प्राप्त गरे कि गरेनन् भन्ने सन्दर्भमा हामीले गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन्, जसलाई अहिलेकै बरालिदो राजनीतिले समाधान गर्ला त भन्ने क्वेसन सायद तपाईँले मलाई गर्नुभएको छ। यतिले मात्रै जनयुद्धका आकाङ्क्षाहरू पुरा भएका छैनन्। त्यो गतिमा हामी जनयुद्धमा लडेका मान्छेहरूले फेरि त्यसलाई गति पैदा गर्ने गरी सोच्नुपर्छ। तपाईँहरू यहाँसम्म आइपुग्दाखेरि एउटा परिस्थितिमा भएको सम्झौता, जुन भारतमा भएको 12 बुँदे सम्झौताले माओवादीलाई यहाँसम्म ल्याइ पुर्यायो, यो शान्तिको बाटोमा यहाँको नेताहरूले गर्नुभएको सम्झौतालाई बाध्य भएर त्यसलाई चाहिँ स्वीकार्नु र समयअनुसार परिवर्तित हुँदै जानुको विकल्प नै रहेन यहाँहरूसँग, है? यसलाई यसरी सोच्ने हो, नेतृत्वले दिने धन्यवाद वा किनभने जे प्राप्त गर्न खोज्नु भएको थियो त्यो बाटोमा त माओवादी कहीँ पनि पुगेको देखिएन नि। हुन त यद्यपि अहिले एमालेसँगको यो यसलाई त अब पार्टी एकता नै भन्न पनि अप्ठ्यारो हुने स्थितिमा छौँ हामी। पार्टीभित्र पनि अलग अलग पार्टी देखिरहेका छन्। तपाईहरू अब यसरी अगाडि बढिरहँदाखेरि जे प्राप्त गर्न खोज्नु भएको थियो अथवा जुन परिवर्तन चाहनु भएको थियो, जुन भ्रष्टाचारका विरुद्धमा लड्नु भएको थियो, जुन संसदीय व्यवस्थाका विरुद्धमा लड्नु भएको थियो, त्यसैको एउटा अङ्ग भएर काम गरिराख्नु पर्दाखेरिको त्यो त्यसमा रमाइसक्नुभयो कि अझ त्यो पीडाबोध छ? हाम्रो लक्ष्य समाजवाद हो। हिजोको जनयुद्धमा समावेश भएको शक्ति समाजवादमा पुग्न चाहन्छ। त्यो बिचमा अरू थुप्रै राजनीतिक शक्तिहरूले सहकार्य गर्ने आकाङ्क्षा व्यक्त गर्नु खुसीको कुरा हो। त्यो समाजवादको यात्रामा हिँडेको राजनीतिक पार्टीसँग अरू पार्टीले चाहिँ एकता अथवा सहकार्यको चाहना व्यक्त गरेका हुन्, अथवा माओवादी चाहिँ एक्लै गन्तव्यमा पुग्न सकिँदैन भन्ने देखिसकेपछि एमालेसँग साथ लिएर डोरिएको। नेपालको परिवर्तन माओवादीले लडे पनि माओवादीका निमित्त मात्रै परिवर्तन भन्ने सोच्यौँ भने गलत हुन्छ। तपाईहरुले जनताका लागि परिवर्तन भन्नुभएको थियो, जनताले परिवर्तन यो देशमा भएका राजावादीहरूका निमित्त पनि हामीले ल्याएको परिवर्तन हो। उहाँहरूले पनि गणतन्त्रको श्वास फेर्ने अवसर प्राप्त गर्नुभएको छ। सँगसँगै रहेका हिजोका काङ्ग्रेस एमाले सबै, मैले अघि पनि साङ्केतिक रूपमा भने, मान्छेहरू आन्दोलनमा त थिए, उनीहरूको आन्दोलनले कहाँ पुर्याउँछ भन्ने उनीहरूलाई नै ज्ञान थिएन। त्यो समाजवादको यात्रा थियो जसलाई मौखिक रूपमा हामीले समाजवादको घोषणा गरेका थियौँ, भनेका थियौँ। उहाँहरूले गणतन्त्र भन्ने हिचकिचाउने कन्डिसनमा हुनुहुन्थ्यो। सायद अब मैले धेरै व्याख्या गर्ने, बोल्ने र कसैलाई इरिटेट पार्ने ढङ्गले बोलिरहनु जरुरी त छैन। त्यो माओवादीको गणतन्त्रको यहाँले नबोले पनि मैले बोल्न मिल्छ। काङ्ग्रेसले त्यतिखेर गणतन्त्र सम्भव नै छैन, बेबी किङका कुरा पनि गर्यो, राजतन्त्रको पक्षमै थियो काङ्ग्रेस र एमालेका अहिलेका तपाईँहरूको अध्यक्ष र प्रधानमन्त्री, उहाँले त यो अहिलेको 62-63 को आन्दोलनलाई के पनि भन्नुभयो भन्दाखेरि मिडियामा भाइरलै छ अहिले, यो चाहिँ गाडा चढेर चाहिँ यो गणतन्त्रमा चाहिँ पुग्न सकिँदैन, चन्द्रमामा पुगे जस्तो कुरा हो भनेर भन्नुभयो। आखिर गणतन्त्र आयो, त्यसमा कहीँ कुनै दुईमत छैन। अहिले हामी गणतन्त्रमा छौँ, तर तपाईँहरूले खोज्नुभएको समाजवाद त यही होइन नि? हामी समाजवादको यात्रामा छौँ। हामीले एकैचोटि समाजवाद सोच्यौँ भने त्यसलाई हतार बान्नुपर्ने हुन्छ। कर्मिक रूपमा समाज विज्ञान, समाजको वस्तुगत धरातल सबै चिजलाई मिठ खान सकेन भने हामीले एकैचोटि भनेको समाजवाद भोलि उल्टिन्छ। यसर्थ समाजवादको यात्रामा छु भन्दै राजनीतिलाई निरन्तरतामा सोच्नु भएको अर्को विकल्प हुन्न। नम्बर 1
हामी निरन्तरतामा छौँ कि छैनौँ त भन्ने क्वेसन तपाईँले सायद मलाई राख्न सक्नुहुन्छ। अहिलेको यात्रा खास गरी तपाईँले अघि कोट्याउन खोजेको नेकपा एमाले र नेकपा माओवादीको सम्मिश्रण भइसकेपछि पार्टी एकता भइसकेपछिको यात्राले चाहिँ त्यो गन्तव्यमा तपाईँहरूलाई कहिले पुर्याउँछ त भन्ने यहाँको क्वेसन छ भने केही ढिला हाम्रा पाइलाहरू केही ढिला भएका छन्, यसलाई गति पैदा गर्ने गरी सोच्नु पर्छ। होइन, यहाँहरू त्यो समाजवादको यात्रामा हुनुहुन्छ, त्यो समाजवादमा पुग्नु होला नपुग्नु होला, अथवा यो गणतन्त्र नै पनि धरापमा परिसक्यो जस्तो देखिएको छ। सडकका आन्दोलनहरू र सडकमा लहराइरहेका झन्डाहरू, सडकमा उठिरहेका स्वरहरूलाई हेर्दाखेरि म यहाँलाई कहाँनिर केन्द्रित गर्न चाहिराखेको छु भन्दाखेरि तपाईहरूले जुन ढङ्गले भनौँ न अहिले चाहिँ हामी उसको यात्रामा छौँ, के भन्छ हाम्रो समाजवादको यात्रामा छौँ भनेर भनिराख्नु भएको छ। यो 2007 साल अगाडि चाहिँ नेपाली काङ्ग्रेसले प्रजातन्त्र ल्याउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको एजेन्डा थियो र 2007 सालपछि 46 सालसम्म पनि प्रजातन्त्रकै एजेन्डा चल्यो। 46 सालमा प्रजातन्त्र स्थापित, राजतन्त्र सहितको प्रजातन्त्र स्थापित भएपछि प्रजातन्त्रको रक्षा गर्नुपर्छ भन्ने काङ्ग्रेसको एजेन्डा रह्यो। अहिले पनि उसको एजेन्डा त्यही छ, प्रजातन्त्रको रक्षा, प्रजातन्त्रको स्थायित्व। अब कम्युनिस्टहरूले चाहिँ के नारा बोकिदिए भन्दाखेरि समाज परिवर्तनको यात्रा, समाजवादको यात्रा भनेर भनिरहँदाखेरि जनता त सधैँ त्यो तपाईँहरूको यात्रा र तपाईँहरूको चाहिँ के भन्दाखेरि यो यसको संरक्षणको उद्देश्य, यो स्थापनाको उद्देश्य भन्दै जनता त यी खोक्रा नारामै अल्मलिनुपर्ने स्थिति भयो नि। ठोस रूपमा जनताले केही नपाइराख्दा हेर्नुहोस् त, सडकमा हिजो जुन राजतन्त्र यहाँहरूले फाल्नु भयो, त्यत्रो दुःख गर्नुभयो, बन्दुक चलाउनु भयो, युद्ध लड्नु भयो, डाँडाकाँडामा हिँड्नु भयो, आफ्नो पारिवारिक जीवन छोडेर नेपाली जनताले दुःख पाए, हजारौं मरे। तर आज हेर्नुहोस् त, अहिले यो 2 दशक पनि बित्न नपाउँदै अब फेरि त्यही राजतन्त्र चाहिन्छ भनेर भर्खर 2-4 दिन अगाडिका सडकका आन्दोलनहरू हेर्नुहुन्छ भने राजतन्त्रका पक्षमा आन्दोलन आह्वान गर्दाखेरि त्यत्रो चाहिँ मास सडकमा आउँछ होइन। एउटा चाहिँ अहिलेको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले आह्वान गरेको, यत्रो ठुलो आह्वान गरेको आन्दोलनमा अथवा चाहिँ सडक प्रदर्शनमा मान्छे देखिँदैनन् खासै। अब सायद अब यहाँहरू सत्तामा हुनुहुन्छ, यहाँहरू सडकमा आउनुहुन्छ, यहाँहरूसँग मान्छे नदेखिने स्थिति हुन्छ। जनताले के पाइरहेका छन्? जनताले केही पनि पाएनन्, ठगिएका महसुस गरेका छन् सर जनताले। मैले यहीँनिर यहाँको ध्यान आकर्षण कहाँनिर गराउन चाहन्छु भने जुन बेला राजतन्त्र थियो त्यो बेला गणतन्त्र कर्मीहरू बजारमा निक्लेर, रोडमा निक्लेर आफ्ना एजेन्डा, आफ्ना नारा लगाउन पाउने अधिकार थिएन। त्यो सुन्दरता अहिले गणतन्त्रमा छ। त्यसका विरुद्ध हामी जनयुद्धमा गयौँ, जनयुद्धले यो उचाइ प्राप्त गर्यो। आज त्यही जनयुद्धलाई लिपिबद्ध गरेर हामी कम्युनिस्ट सबै शक्तिहरू एक ठाउँमा सेन्ट्रलाइज हुँदैछौँ। हामीले ल्याएको गणतन्त्रमा राजावादीहरूले बेसरी चर्को गरेर नारा लाउन पाउने अधिकार छ। हामी त्यो अधिकार वञ्चित गर्न चाह्यौँ भने हामी पनि फेरि गलत ठहरिन्छौँ। यसर्थ आफ्नो अधिकार खोज्नका निमित्त मान्छेहरू सडकमा आउनु पाउनुपर्छ, उसले आफ्ना आवाजहरू बुलन्द गर्न पाउनुपर्छ। त्यही नै गणतन्त्रको सुन्दरता हो, हामीले यसरी बुझ्न सक्नुपर्छ। अब उहाँहरू सडकमा जाँदैमा फेरि राजतन्त्र फर्किहाल्छ कि फर्किँदैन भन्ने अर्को पाटो हो, त्यो असम्भव कुरा हो। अब त्यतातिर धेरै बहस गरेर समय खर्च गर्ने। तर यहाँनिर मैले यहाँलाई म के भन्न चाहेँ भन्दाखेरि यहाँहरूले गणतन्त्रमा राजतन्त्रवादीले अथवा कुनै पनि वादीले अथवा कुनै पनि पक्षले आफ्ना विचारहरू राख्न पाएछन्, आफ्ना भनाइहरू, आफ्ना मागहरू लिएर सडकमा निस्किन पाएका छन्। यो सुन्दरता हो, गणतन्त्रको सुन्दरता हो। योभन्दा अघिल्लो कार्यक्रममा पनि मैले भनेको थिएँ, यो गणतन्त्रको सुन्दरता हो, यसलाई हामीले स्वीकार्नुपर्छ भनेर। त्यसमा कहीँ कुनै दुईमत भएन। तर यो सुन्दरता त जुन दिन यहाँहरूले गणतन्त्र स्थापना गर्नुभयो त्यो दिन पनि यो सुन्दरता थियो नै। तर त्यतिखेर राजतन्त्रको पक्षमा सडकमा निस्किएर 2 जना मान्छे चाहिँ बोल्न डराउँथे अथवा गणतन्त्रको विरोध गर्न डराउँथे, चाहँदैनथे, सङ्कोच मान्थे अथवा त्यसको आवश्यकता थिएन। आज यत्रो सङ्ख्यामा समय बित्दै जाँदाखेरि यत्रो सङ्ख्यामा चाहिँ राजावादीहरू सडकमा आउनु अथवा चाहिँ आम जनताले पनि, सामान्य कुनै पक्षमा नभएका जनताले पनि राजा आऊ देश बचाऊ, यद्यपि राजाले देश बचाउन सक्दैनन्, त्यो फरक बहसको विषय होला, अथवा हिजो राजाले के गरे भन्ने विषय पनि त्यो मूल्याङ्कन गर्नुपर्छ होला हामीले, राजतन्त्र चाहिन्छ भन्दै गर्दाखेरि। तर त्यो त कहीँ न कहीँ यहाँहरूको असफलता, यहाँहरूका नेताहरूको असफलता त
हो नि त्यसलाई त होइन। अस्वीकार गर्न त कुनै सकिँदैन। राजावादीलाई- अथवा जनता र तपाईहरू कार्यकर्ताहरूको पनि जुन अपेक्षा थियो नेताहरूबाट जस्तो प्रचण्डबाटै ठुलो अपेक्षा थियो नि होइन, हामी सायद मिडियाकर्मीहरूलाई पनि अपेक्षा थियो, जनतालाई पनि अपेक्षा थियो, कुनै पार्टीमा नलाग्ने कार्यकर्तालाई त हुने नै भयो। अब आज एकजना केपी ओलीले प्रचण्डलाई घुमाइरहनु भएको छ, उहाँ घुमिराख्नु भएको छ, अथवा केपी ओलीलाई पनि किन दोष दिउँ, केपी ओली र प्रचण्डका बिचमा त्यो चाहिँ कुनै एजेन्डा छैन, कुनै चाहिँ त्यसमा समाजवादका कुरा छैनन्, परिवर्तनका कुरा छैनन्, जनताले पाउने आधारभूत विषयवस्तुका कुरा छैनन्, तर द्वन्द्व चलिरहेका छ, सधैँ बैठक भइरहेका छन्, सधैँ वाद विवाद भइरहेका छन् भन्दाखेरि यसले जनतालाई वितृष्णा पैदा गरिरहेका बेला मैले जान्न खोजेको के भन्दाखेरि तपाईँहरू त्यसको कारक तत्त्व व्यक्तिगत रूपमा तपाईँ हुनुहुन्न, अथवा तपाईँ जस्ता युवाहरू, तपाईँ जस्ता नेताहरू हुनुहुन्न, तपाईँहरू जुन तबकामा हुनुहुन्छ, तर तपाईँहरूले आफ्ना नेतालाई घचघच्याएको खोइ त आफ्ना नेतालाई हिजो एउटा व्यवस्थाका विरुद्ध युद्ध गर्नुभयो, तर पार्टीभित्र आज चाहिँ तपाईको पार्टीलाई अथवा तपाईको पार्टीले सञ्चालन गरिरहेको सरकारलाई चाहिँ जनतामुखी हुन, समाज केन्द्रित हुन, विकास केन्द्रित हुन जुन किसिमले झकझक्याउनु पर्ने हो, जुन किसिमले चाहिँ दबाब दिनुपर्ने हो, त्यो किसिमको दबाब त यहाँले दिन सकेको देखिएन। यहाँको पहिलो क्वेसन राजावादीहरूको मनोबल उच्च भएको बारेमा म भन्न चाहन्छु। सबै राजनीतिक शक्तिमा लागेका नेपाली जनताहरू सबैको मनोबल उच्च हुनुपर्छ, त्यसो हुँदा हामी सबै ह्याप्पी हुने हो। हिजो गणतन्त्र स्थापना हुने बित्तिकै उनीहरू यो आन्दोलन गर्ने आँटमा थिएनन्। आज किन छन् भन्दा गणतन्त्रको परिचय उहाँहरूले बुझ्नुभएकै थिएन। आज गणतन्त्र त बेस्ट रहेछ भन्ने बुझ्नुभएको छ, गणतन्त्र ठिक रहेछ, हामी बोल्न पाउँदा रहेछौँ भन्ने बुझ्नुभएको छ। त्यो बुझ्न उहाँहरूलाई लामो समय लाग्यो, आज बुझेपछि बोल्नुभएको छ। बोल्नैको लागि त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। तर उहाँहरू सडकमा आउँदै गर्दा उहाँहरूको पार्टी र विचारलाई स्थापित गर्न आउनुभयो वा सरकारका कमजोरीहरूलाई हिट गर्न आउनुभयो भन्ने सन्दर्भमा चाहिँ नजरअन्दाज गर्नु हुँदैन। यदि आज हामी दुईटाको सरकारसहित सरकारमा छौँ, यस अवस्थामा पनि हिजोका राजावादीहरूले समेत औलो उठाउन सक्ने गरी हाम्रा कमजोरीहरू भएका छन् भने उनीहरूलाई गाली गर्ने होइन, आफू सच्चिने वेमा जानुको विकल्प छैन। हामीले यसरी सोच्न सक्नुपर्छ। त्यसको लागि त्यो सचिनलाई के गर्दै हुनुहुन्छ यहाँहरूले पार्टीमा? सचिनलाई त पार्टीभित्र आन्तरिक बहस हुन्छ, छलफल हुन्छ, पार्टीले सरकारलाई निर्देशन गर्छ आगामी कार्यदिशा यो हो भन्छ। तर पार्टीले यहाँहरूसम्म सम्मिलित हुन सक्ने, यहाँहरूले आवाज उठाउन सक्ने किसिमको बैठकै राखिदिँदैन? राख्नुपर्छ, त्यसको विकल्प छैन। अब राखिदिँदैन एउटा पाटो भयो, यहाँले भन्ने कुरा भयो, राख्नुको विकल्प छैन। पार्टीमा इन्टरनल छलफल गर्नुको विकल्प छैन। पार्टीले गर्ने छलफल पनि वैज्ञानिक भएन भने फेरि आम जनतामा जानुको विकल्प छैन। पार्टीभन्दा ठुलो अझै जनता छन्, कार्यकर्ताभन्दा ठुला अझै जनता छन्, जनतासम्म जानुपर्छ। जनताले फेरि त्यही अनुसारको पार्टीलाई फैसला सुनाउँछन्। यहाँहरू आउँदाखेरि त एकदम जोस उत्साहका साथ आउनु भएको थियो होइन? अहिले पनि उस्तै जोस छ, उस्तै जोस छ। तर जोस भए पनि समस्या हेर्नुहोस् त कस्तो समस्या छ त। यहाँ खेलकुद परिषदको उपाध्यक्ष हुनुहुन्छ। हामी यस्तो देशमा छौँ जहाँ चाहिँ खेलकुद परिषदले फुटबल र भलिबल जनतामा बाँड्छ, पैसा आफ्ना पदाधिकारीहरू र नेताहरूका बीचमा बाँड्छ, र अन्तर्राष्ट्रिय रङ्गशाला चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले बनाइदिनुपर्छ है। त्यहाँ उपाध्यक्ष भएर बस्नु भएको छ, कस्तो महसुस हुँदैछ? यसले धुर्मुस सुन्तलीलाई सम्झेकोमा म खुसी व्यक्त गर्न चाहन्छु। हामी खेलकुद कर्मीहरूले अथवा राष्ट्रिय खेलकुद परिषदले, नेपाल सरकारले उहाँहरूलाई उच्च सम्मान गर्नुपर्छ। देश यस्तै मान्छेहरूले बनाएर पनि बन्ने हो। उहाँहरूले देशका निमित्त लगानी गर्दै गर्दा प्रशंसा कम भयो भने प्रशंसा अझै धेरै गर्नुपर्छ। तर त्यस कारणले राज्य फेलियर भन्ने ढङ्गले हामीले सोच्नुहुन्न। राज्यले गर्ने आफ्ना कर्तव्यहरू निर्वाह गरिरहेको छ, त्यहाँ भएका अपुगताहरूलाई कसरी फिलअप गर्ने भन्ने ढङ्गले सोच्नुपर्छ। राष्ट्रिय खेलकुद परिषदको सन्दर्भमा यसको पास्ट त्यति धेरै प्रशंसायोग्य छैन मेरो बुझाइमा। खेलकुद राणाहरूले जसरी चलाएका थिए त्यही एनमा आजसम्म चल्यो। अहिले बल्ल राष्ट्रिय खेलकुद परिषदले वर्षौँपछि नयाँ ऐन प्राप्त गरेको छ। त्यो ऐनलाई कार्यान्वयन गर्ने सिलसिलामा राष्ट्रिय खेलकुद परिषद छ। नयाँ ऐन आइसकेपछि राष्ट्रिय खेलकुद परिषदको हामी अझै पहिलो बैठक पनि बस्न सकेका छैनौँ। यसलाई क्रमशः
यसका संरचनाहरूलाई सङ्घीयतामा लान अझै बाँकी छ। साथै प्रदेशले बागमती प्रदेश बाहेकका अरू प्रदेशहरूले प्रदेशको फङ्सन अझै निर्माण गरिसकेका छैनन्। यसो भइसक्दा नेपाली खेलकुद जगत राज्यको पहिचानका निमित्त राज्यको राजनीतिक पहिचान, राज्यको अरू सबै प्राकृतिक पहिचान भन्दा धेरै राज्यको सबैभन्दा ठुलो पहिचान खेलकुद हो भन्ने ढङ्गले नेपाली खेलकुद अगाडि बढ्ने मैले भरोसा गरेको छु। तर यहाँले त्यो भरोसा गरिरहँदा, पास्टका कुरा गरिरहँदा, जस्तो यहाँले आफैले पनि भन्नुभयो यहाँ नियुक्त भएको कति 4-5 महिना भइसकेको छ होइन। 4-5 महिना बितिसक्दा पनि एउटा बैठकसम्म बस्न सकेको छैन भनेपछि हामीले यहाँहरू त क्रान्तिकारी हो, क्रान्ति गरेर आउनुभएको, यहाँहरूबाट त अपेक्षा जनताले गर्ने अपेक्षा अझ बढी हुन्छ भनेपछि जुन पास्टको कुरा यहाँले गर्नुभयो, जुन भूतको कुरा गर्नुभयो राष्ट्रिय खेलकुद परिषदको, वर्तमान पनि त खासै परिवर्तन गर्न सकेको देखिएन। मैले यहाँलाई के दर्शाउँ भने मैले भन्न खोजेँ यो कहाँनिर जोड्न खोजेको भन्दाखेरि मैले यो व्यक्तिगत तपाईँको सफलता असफलता अथवा व्यक्तिगत तपाईँको कार्यशैली भन्दा पनि यो हाम्रो देशको सिस्टम कहाँनिर छ, कस्तो छ, एउटा उदाहरणको रूपमा मैले प्रस्तुत गर्न सकेको भन्दाखेरि त्यस्तै सिस्टमको शिकार भएको त होइन हाम्रो सरकारमा जाने नेताहरू पनि। जसरी यहाँ एउटा सरकारकै एउटा हिस्सा हो राष्ट्रिय खेलकुद परिषद पनि होइन। अब जसरी त्यहाँ जाँदाखेरि यहाँ उच्च मनोबलका साथ हुनुहुन्छ, यहाँसँग ऊर्जा छ, यहाँसँग भिजन छ, यहाँ आफै पनि एउटा खेलाडी नै हुनुहुन्छ। त्यो हुँदाखेरि पनि 4 महिना 5 महिना समय भनेको त एउटा युवाको लागि धेरै लामो समय हो नि परिवर्तनका निम्ति अथवा सुधारका निम्ति। केही गर्न सकिने अवस्थामा नहुँदाखेरि चाहिँ त्यो पीडा यहाँको आफ्नो ठाउँमा होला, त्यो गर्न खोजिराख्नु भएको होला। तर तलदेखि माथिसम्मै हामी सिस्टमै बिगाडेर बसेका रहेछौँ होइन। यसो म समग्र बोल्ने अधिकार त मलाई छैन। खेलकुदमा सिस्टमले काम गर्न दिएन भने त्यो सिस्टमलाई तोडमोड गरेर भए पनि म काम गर्छु वा मेरा सहकर्मीहरूलाई काम गर्ने अवसर दिलाउँछु। म यहाँको अगाडि उभिएर समग्र खेलाडीहरूलाई, खेलकुद कर्मीहरूलाई, खेल सङ्घहरूलाई पनि आह्वान गर्न चाहन्छु। खेलकुदमा केही गलत छ भने तपाईँ हामी सबै अधिकारका निमित्त उठ्नुपर्छ, लड्नुपर्छ। खेलकुदलाई मात्रै हामीले बिग्रन दिएनौँ भने अरू सबै सेक्टरमा जिम्मा लिएका मान्छेहरूले पनि त्यही सिको गर्नेछन् र समग्रमा देश बन्नेछ। जहाँसम्म यहाँले परिषद यसको बैठकका सन्दर्भ उठाउनु भएको छ, अहिले राष्ट्रिय खेलकुद परिषदले नेपाली खेलकुद जगतले नयाँ ऐन प्राप्त गरेको छ। मैले भने नि खेलकुदमा बल्ल गणतन्त्र आएको छ। त्यो ऐनले आफ्नो मूर्त रूप लिँदै यसले अरू चाहिँ नियमावलीहरू निर्माण गर्ने क्रममा छ। सायद यो नियमावलीहरू सबै निर्माण गरिसकेपछि हामी यसको पहिलो बैठक बस्छौँ। यसका कर्मचारीहरूको समायोजनको सन्दर्भ पनि टुङ्ग्याउँदैछौँ। साथै प्रदेशहरूले मूर्त रूप लिन्छन्। कोभिडका कारण विगत 9 महिनादेखि खेलकुद स्टप छ। कतिपय ठाउँमा नजरअन्दाज गरेर भए पनि, कोभिडलाई नजरअन्दाज गरेर भए पनि यो 9 महिनाको ग्यापलाई फिलअप गर्ने गरी हामीले हिजोभन्दा गुणात्मक ढङ्गले खेलकुद क्षेत्रमा अगाडि बढ्नुपर्छ। डिफेन्सिभ मानसिकताले खेलकुद पनि बन्दैन, देश पनि बन्दैन। हामी सबै अफेन्सिभ हुन सक्यौँ, खोज्यौँ पदाधिकारीहरू भने खेलाडीहरूले पनि सायद हामीलाई साथ दिन्छन्। नेपाली खेलकुद जगत मैले अघि पनि भने देशका सबै विभागहरू, सबै फ्याकल्टीहरू भन्दा खेलकुद सर्वश्रेष्ठ हो भनेर हामी देखाउन सक्छौँ। त्यो हामीले खेलकुद सर्वश्रेष्ठ हो भनेर देखाउँछौँ भनेर यहाँले भनिरहँदा यथार्थ के पनि हो भन्दाखेरि नेपालका खेलाडीहरू उपचार नपाएर बिरामी भएर थलिनुपर्ने अवस्था, घर परिवार चलाउन, दैनिकी खर्च टार्न पनि हम्मे परेको अवस्थामा नेपाली खेलाडीहरू हुनुहुन्छ। यही सँगैको हुन त अब हामी आर्थिक अवस्थाका हिसाबले, जनसङ्ख्याका हिसाबले धेरै तल छौँ भारतभन्दा। तर यही नजिकैको उदाहरण भारतको लिने हो भने खेलाडीहरूको जिन्दगी भनेको तपाईँको एउटा उदाहरणीय आइडल लाइफ उनीहरूले बिताइराखेका हुन्छन्। यहाँले नयाँ ऐन आयो भन्ने कुरा पनि गर्नुभएको छ। अब नेपालको खेलाडीहरूको जिन्दगी जो चाहिँ पूर्णकालीन खेलाडी छन्, हाम्रो राष्ट्रिय फुटबल टिम होला, राष्ट्रिय क्रिकेट टिम होला, यसमा आबद्ध खेलाडीहरूको अवस्था पनि पहिलाको भन्दा त यद्यपि राम्रो हुँदै आएको छ। अहिले पहिला त साह्रै दयनीय अवस्था नै थियो। तर अझ पनि एउटा खेलाडीले सबै टेन्सन बिर्सेर
खेलमा फोकस गर्न सक्ने किसिमको उनीहरूको आर्थिक स्तरोन्नति गर्नुपर्ने आवश्यकता पनि देखिन्छ होइन त्यो बाटो खुल्यो अब फर्स्टमै हामी सच्चिनुपर्ने कहाँनिर हो भने मैले ठुला ठुला नेताहरू इभन मन्त्रीहरू प्रधानमन्त्रीहरूले भाषण गर्दा पनि स्वास्थ्यको लागि खेलकुद राष्ट्रको लागि खेलकुद भनेर उहाँहरूले विघ्न मैले घोषणा गरेँ भन्ने सोच्नुहुन्छ स्वास्थ्य र राष्ट्रको लागि मात्रै खेलकुद होइन जीविकोपार्जनको लागि खेलकुद आत्मनिर्णयको अधिकारको लागि खेलकुद स्वावलम्बी नेपाली बन्नका निमित्त खेलकुद प्रतिरोधका निमित्त खेलकुद अथवा मन्त्री र प्रधानमन्त्री हुनका निमित्त पनि खेलकुद भन्ने चेतना खेलकुद क्षेत्रमा बाँड्न जरुरी छ खेलकुदमा पोलिटिकल्ली उनीहरूको मोरल अपडेट हुनुपर्ने जे आवश्यकता हो मैले त्यो देखिरहेको छैन एउटा खेलाडीले सायद यसपटकको राष्ट्रिय खेलकुद परिषद होला सबै खेलाडीहरू राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्यहरू बनेका छन् यो पनि आफैमा एउटा परिवर्तन हो यसको एनले ल्याएको परिवर्तन हो यसो गरी सोच्दै गर्दा खेलकुद आफैमा बिजनेस पनि हो भन्ने ढङ्गले अबको यो पिढीले ग्रहण गर्न आवश्यकता छ राष्ट्रिय खेलकुद परिषद त्यसको नेतृत्व गरेको मन्त्रालय त्यसको संरक्षक गरेको प्रधानमन्त्री मैले के आह्वान गरेको छु भने एकैपटक 400 भन्दा बढी स्वास्थ्य चौकीहरू उद्घाटन भए अस्ति भर्खर देशमा हामी 400 खेलग्रामहरू उद्घाटन गरौँ न स्वास्थ्य चौकीहरूको संख्या बढाउने भनेको त हामीले देशमा धेरै रोगीहरू वृद्धि हुँदैछन् भनेर घोषणा गरे बराबर हो हैन देशमा त्यो अनुसारको खेलग्रामहरू निर्माण गरौँ खेलग्रामहरूलाई चाहिँ बजेटिङ गरौँ खेलकुद मन्त्री कस्तो मान्छे बन्ने भन्दा अन्तिमको मान्छे बन्ने भन्ने चलन छ गृह मन्त्रालय भन्दा खेलकुद मन्त्रीको दावेदारी गर्दै गर्दाखेरि त्यो खेलकुदमा चाहिँ सबभन्दा कमजोर नेता जो छन् उनलाई चाहिँ खेलकुद मन्त्रालय जिम्मा लगाइएको यसर्थ म यहीँबाट आम खेलाडीहरूलाई के आह्वान गर्न चाहन्छु भने राज्य प्रेसरले राज्यले सचेतता प्राप्त गर्ने हो हामी खेलकुद कर्मीहरूले पनि राज्यलाई त्यो ढङ्गले खेलकुदको बजेटिङको सन्दर्भमा त्यही ढङ्गले हामीले प्रेसर क्रिएट गर्न सक्ने हैसियतमा पुग्नुपर्छ म आफू उपाध्यक्षको ठाउँबाट बोल्दै गर्दा राज्यको खेलकुद मन्त्रालय राज्यको खेलकुद परिषद भोलि राजनीतिक नियुक्ति हुँदा वा मन्त्री नियुक्ति हुँदा पनि फर्स्टमा खेलकुद हेर्ने सिचुएसन हामीले क्रिएट गर्न सक्नुपर्छ म आफूसँग यो होप छ भन्ने आफ्नो भनाइ व्यक्त गर्न चाहन्छु आम खेलकुद कर्मीहरूलाई पनि हामीले उद्देश्य त्यो ढङ्गले लिनुपर्छ भन्ने उहाँसँग अपेक्षा गर्न चाहन्छु एउटा खेलाडीहरूको गुनासो के पनि हुने गरेको छ भने शिव कोइरालाज्यू यो चाहिँ नेपालका खेलाडीहरू चाहिँ यो विभिन्न जुन यहाँहरूको सङ्घहरू छ खेलकुद सङ्घहरू तिनीहरूको चाहिँ त्यो सिन्डिकेटमा फसेर बस्नुपर्ने तिनीहरूकै त्यहाँ ठुला ठुला टाउके चाहिँ खेलभन्दा पनि राजनीतितिर बढी केन्द्रित हुने नेताका घर दैलोमा धाउन बढी केन्द्रित हुने र ती खेलकुद परिषदको भागबण्डामा चाहिँ आर्थिक भागबण्डामा बढी केन्द्रित हुने खेलाडीहरू त बिचरा पीडित भएर बस्नुपर्ने अवस्थामा छौँ भन्छन् के भन्नुहुन्छ हो त्यस्तो अवस्था हो मैले अघि यहाँको क्वेसन अझै पुरा भएन यसर्थ अबका नेपाली खेलाडीहरू आर्थिक पार्जनका हिसाबले बाँच्न सक्ने स्थितिमा नेपाली खेलकुद जगत पुग्यो भनेर हामीले बुझ्नुपर्छ तर यो चाहिँ बिजनेसै बन्न सक्यो त भन्दा त्यो ठाउँमा हामी छैनौँ खास गरी अब राज्यले नै खेलकुद क्षेत्रलाई त्यो ढङ्गले एउटा अभियान बनाएर खेलकुदमा लगानी गर्ने खेलकुदमा लगानी गर्दा कसरी बिजनेस फस्टाउँछ भन्ने ढङ्गले आम बिजनेस सेक्टरमा समेत आम बिजनेस सेक्टरलाई आम स्कुललाई सबै यसका रिलेटेड सेक्टरहरूमा खेलकुद अनिवार्य भन्ने ढङ्गले एउटा अभियान बनाएर जानुपर्छ सायद राज्य अब यसरी जान सक्छ मैले यो होप गरेको छु यसो गर्दै गर्दा नेपाली खेलकुद जगतका आम खेलाडीहरू खेलकुदमा लागेपछि बाँच्न सकिन्छ मात्रै होइन खेलकुदमा लागेपछि बचाउन सकिन्छ भन्ने ठाउँमा उनीहरू पुग्नेछन् खेलकुदभित्रको सिन्डिकेटको कुरा यहाँले उजागर गर्दै गर्दा म नजन्मदैका मान्छेहरू अहिले पनि त्यसैको नेतृत्व गरेर बसिरहेको पनि मैले देखेको छु मान्छेहरू कुनै एउटा खेलकुद सङ्घमा आउँछन् 50औं वर्ष नेतृत्व गर्छन् देशमा 26वटा प्रधानमन्त्री फेरिए कुनै सङ्घको अध्यक्ष फेरि आएन
यस्तो पनि यो भित्रका चरित्रहरू छन्। अहिले मन्त्रालयले विवाद तथा समस्या समाधान समिति भनेर मेरो नेतृत्वमा एउटा समिति निर्माण गरेको छ। यो समितिले 35 दिनभित्र ती विवादहरूलाई पनि समाधान गरेर किनारा लगाएर अहिले हामीसँग करिब 200 वटा सङ्घहरू छन्। यसलाई पनि सकेसम्म अझै सागु रेगेरामा ल्याएर 2 डिजिटमा ल्याउने हाम्रो उद्देश्य छ। सायद हामी सफल हुन्छौँ। अब खेलकुदको कुराबाट थोरै अहिले देशको राजनीतितर्फ र यहाँहरूको पार्टीतर्फ केन्द्रित भएर कुरा गर्न चाहन्छु। यहाँ बटालियन कमान्डर हुँदाखेरि एक किसिमको यहाँको भूमिका थियो। पछि यहाँ यङ कम्युनिस्ट लिग वाइसेल जुन चाहिँ तत्कालीन समयमा 62-63 को आन्दोलन पछि वाइसेल भनेपछि कुनै समयमा नेपाल प्रहरी भन्दा पनि एकदमै पावरफुल जस्तो विशेष गरेर काठमाडौँ उपत्यकामा त यहाँहरूको बोलवाला नै थियो र त्यतिखेर यहाँ वाइसेलको काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। संस्थापक अध्यक्ष हो, संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र मलाई सम्झना छ यहाँहरूले काठमाडौँमा अभियान नै चलाउनु भयो भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, भ्रष्टाचारीहरूलाई सार्वजनिक रूपमा बेइज्जतै गरिदिने पनि गर्नुहुन्थ्यो। आज तिनै भ्रष्टाचारीहरू काङ्ग्रेसका सांसद भए। काङ्ग्रेसका सांसद मात्र होइन ज्वालाजी, यहाँहरूका पार्टीका नेताका कोठाबाट घण्टौं मिटिङ गरेर निस्किने पनि ती भ्रष्टाचारीहरू मध्ये छन्। यसलाई स्वीकार्न गाह्रो छैन मैले, होइन भन्दाखेरि आज एउटा रमाइलो प्रसङ्ग सोध्न चाहन्छु मैले यसमा। कहिले तपाईँसँग यस्तो घटना भएको छ कि छैन कि तपाईँ आफ्नो पार्टीको नेतालाई भेट्नलाई कुरिरहनु भएको छ? हिजो भ्रष्टाचारी भनेर लिस्ट बनाएर राखेका व्यक्तिमध्ये एकजना व्यक्ति चाहिँ बडा लामो के अरे छलफल गरेर यहाँको नेताको कोठाबाट निस्किन्छ र आफैले चाहिँ सायद तिनलाई चाहिँ नमस्कार भन्नुपर्ने परिस्थिति सिर्जना भएको सम्झिनुहुन्छ कहिले? सायद मेरो यो प्रवृत्तिले मेरो राजनीतिक विकासमा अवरोध खडा गर्ला वा नगर्ला मलाई थाहा छैन। मेरो कुनै पनि नेताको घरमा गएर 2 मिनट पनि बाहिर बसेर कुर्ने वा अनुमति नदिकन त्यहाँ जाने मेरो चलन छैन। बोलाएपछि मात्रै जाने, आउनु पाए हुन्थ्यो भन्ने मेरो चलन छैन। मैले फर्स्टमा बोलाएर नि कुराइदिन्छन् नि सर नेताहरूले, मेरो त्यो चलन छैन। फर्स्टमा मैले मेरो फरक चरित्र चाहिँ मैले आज तपाईँले कोट्याउँदै गर्दा भन्ने मौका पाएँ। सेकेन्ड, यहाँले जनयुद्धमा चाहिँ मेरो जिम्मामा रहेको, मैले जिम्मेवारी प्राप्त गरेको भ्याली स्पेसल टास्क फोर्स भन्ने थियो हाम्रो जनमुक्ति सेनाको टिम। वार्तापछि मैले नेतृत्व गरेको काठमाडौँको वाइसिएलको हातमा त्यो बेलाको कानुन, सायद उहाँले यहाँले यसो भन्नु खोज्नुभयो, त्यो बेलाको वाइसिएलको कार्यालयलाई जनताले उच्च अदालत अथवा सर्वोच्च अदालत मान्थे। प्रहरी कहाँ जानुभन्दा वाइसिएलकै समस्या बोकेर पुग्यो भने जनताले अदालतबाट न्याय पाइँदैन, वाइसिएलबाट न्याय पाइन्छ भन्ने बुझेका थिए। मलाई त अझै पनि झलझली याद आउँछ प्रहरीका डिआई साहबहरू, यो केस सर कानुनी हिसाबले हामीले मिलाउन सकेनौँ, सत्य यो हो, हाम्रो कानुनले त्यसलाई न्याय दिन चाहिँ मिल्दैन, तपाईँ कहाँ पठाइदिएको छु भन्थे। त्यसै त्यो कानुनी अडचन हुँदा डिआइजी सम्मनकाले त्यसो भन्नुभयो है। कानुनी अडचनका कारण पीडितले न्याय नपाउने स्थिति भइसकेपछि हामी पीडितहरूलाई न्याय दिन्छौँ, त्यो सत्य हो। कर्मिक रूपमा न्याय दिने क्रममा यहाँहरूको आर्थिक उन्नति पनि साह्रै भयो भन्ने आरोप पनि छ है। त्यो भन्ने एउटा कुरा हो, अथवा सायद त्यसो भएको भए 64 सालमा माओवादीले जुन हैसियत प्राप्त गर्यो नि त्यो हैसियत प्राप्त गर्दैन। 64 सालमा वाइसिएलकै कारण माओवादी त्यो ठाउँमा पुगेको हो। तपाईँले भने जस्तै हुन्थ्यो भने माओवादी त्यो बेलामै 20 सिट 25 सिटमा झर्थ्यो होला नि त, होइन? बरु त्यसपछि वाइसिएललाई सेबोटेज गर्ने काम गरियो, होइन? पार्टी लिडरहरूका विभिन्न वार्ताहरू, कम्प्रोमाइज, वाइसिएललाई क्याम्प आउट गरियो। त्यसपछि कर्मिक रूपमा पार्टीहरूले कमजोर भएको महसुस चाहिँ फेरि हामी युवाहरूले गऱ्यौँ। त्यही वाइसिएलका कारण सायद पछि युथ फोर्स जन्म्यो। युथ फोर्सले पनि एउटा गति प्राप्त गर्यो, मैले त्यसलाई पोजिटिभली लिन चाहन्छु। किनभने युवाहरू जहाँ एकताबद्ध हुन्छन्, त्यो राजावादीको भए पनि त्यो पोजिटिभ कुरालाई कमसेकम युवाहरूलाई भ्रष्टाचार विरुद्ध अथवा व्यथिति विरुद्ध एकत्रित गर्ने काम त यहाँहरू दुईटै वाइसिएल र युथ फोर्स यहाँले अघि स्मरण गराएको कुरा, त्यो बेलाको वाइसिएलले उपत्यकामा व्यापक हफ्ता असुली
लगायतका विभिन्न खालका चाहिँ गुन्डागर्दीहरू थिए त्यो वाइसिएलले ट्र्याकमा ल्याएको थियो, तह लगाएको थियो, जसलाई पुलिसले पनि सेल्युट गरेको थियो। मलाई त्यो स्मरण छ। पछि वाइसिएललाई हामीले कर्मशः चाहिँ निष्क्रिय गरायौँ पार्टी लिडरका निर्देशन मुताबिक। त्यसपछि कर्मिक रूपमा चाहिँ तपाईँले भने जस्तै वाइसिएलको कार्यालयमा परेका मान्छेहरू कर्मिक रूपमा पोलिटिक्सतिर लाग्ने, सांसद हुने के फेरि हामीले देख्यौँ। त्यसलाई फेरि मान्छे सधैँ हिजो जे थियो त्यही हुनुपर्छ भन्ने होइन, उसले आफ्ना आचरण शुद्ध गरेर नयाँ ट्र्याकमा हिँडेर उसले कुनै गति पैदा गर्छ भने त्यसलाई फेरि पोजिटिभ लिनुपर्छ। तर कुनै बेलामा केपी शर्मा ओलीलाई चुनावै लड्न दिन्न भनेर आफ्नो चुनावी क्षेत्रमा जाँदै गर्दाखेरि बाटैमा ढुङ्गामुढा गरेर यहाँहरूले रोकेको केपी शर्मा ओली। मलाई ज्ञान भएन त्यो कसले रोक्यो त मलाई ज्ञान भएन। राजनीतिमा यस्तो लडाइँ हुन्छ, स्वाभाविक हो, राजनीतिमा लडाइँ हुन्छ, समीकरणहरू पनि परिवर्तन हुन्छन्। म त्यतातिर फोकस हुन खोजेको होइन, मैले यहाँको ध्यानाकर्षण गराउन खोजेको विषय त्यतिखेर केपी शर्मा ओलीले वक्तव्य जारी गर्नुभयो मलाई वाइसिएलले चाहिँ आक्रमण गरेर मेरो चुनावी क्षेत्रमा जान अवरुद्ध गर्यो भनेर। आज त्यही केपी शर्मा ओलीसँग सहकार्य गरेर यहाँहरू सरकारमा हुनुहुन्छ, उहाँलाई काँध पनि दिइराख्नु भएको छ, खुट्टा पनि तानिराख्नु भएको छ पुराना माओवादीहरूले। मैले यो भन्दै गर्दाखेरि यहाँको ध्यानाकर्षण कहाँ गराउन खोजेको भन्दाखेरि अब गतिरोधलाई चिरेर अगाडि बढ्ने मान्छेसँग सहकार्य गरिन्छ भनिरहँदा अब यो पार्टीको विवादतिर म अलिकति आउन खोजेँ। केपी ओलीले गतिरोध चिरेर अगाडि बढ्नु भएकै कारण केपी ओलीसँग यहाँको पार्टीको सहकार्य हुन गयो, अथवा यदि त्यो हो भने आज आएर यो जुन विवाद छताछुल्लो देखिँदैछ केपी ओली के चिजमा चाहिँ बाधक भएर माओवादी पक्षले केपी ओलीसँग अब चाहिँ पार्टी नै छुट्टिने गरी किसिमको झगडा गर्दैछ। 50% एमालेलाई माओवादी चाहिएर हो, 50% माओवादीलाई एमाले चाहिएर एकता भएको हो है। माओवादीलाई जति एमालेको आवश्यकता थियो त्यो त एमालेलाई हो सर, दुईटैले आवश्यक नभइकन दुईटा जोडिँदैन। यसर्थ हामीले एकले अर्कालाई कमजोरी देखाउने गरी आफ्ना अभिव्यक्तिहरू पेश गर्नु ठिक हुँदैन, त्यो राजनीतिक मान्यता पनि होइन। हामी दुवै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आइसकेपछि एकले अर्कालाई बुझ्ने सन्दर्भमा जुन समय खर्चिरहेका छौँ त्यो गलत हो। मैले नेतृत्व गरेको खेलकुद क्षेत्रमा यहाँ त एकले अर्कालाई बुझ्नलाई समय खर्चेको भन्दा पनि एकले अर्कालाई बुझाउनलाई समय खर्च गरेको देखिया छ नि होइन। यो अहिले के देखियो भन्दाखेरि एमाले पार्टी अझै पनि छ, माओवादी पार्टी अझै पनि छ, अनि एमाले माओवादीलाई माओवादी भनेको यो हो भनेर बुझाउन खोजिरहेछ। अब एमाले माओवादीलाई चाहिँ एमाले भनेको यो हो भनेर बुझाउन खोजिरहेको छ र आफ्नो छातामुनि ल्याउन खोजिराखेको जस्तो द्वन्द्व देखियो नि। कसैलाई भ्रममा पारेको छ भने आजबाट भ्रम मुक्त हुन म आग्रह गर्छु। केपी ओलीले कसैलाई एमाले बाँकी छ, हाम्रो जबज बाँकी छ भन्नुभएको छ भने त्यो भ्रमबाट मुक्त हुन म हिजोका एमालेका कार्यकर्तालाई आग्रह गर्छु। प्रचण्डले माओवादी भन्ने पार्टी बाँकी छ, 21औं शताब्दीको जनवाद भन्ने बाँकी छ भन्नुभयो भने त्यसबाट माओवादी कार्यकर्ता पनि मुक्त हुन मैले आग्रह गर्छु। खास गरी दुईटा अध्यक्षहरूले आफ्नो सहकार्यमा, आफ्नो कम्प्रोमाइजमा अबको कार्यनीति जनताको जनवाद हो, हाम्रो रणनीति समाजवाद हो भनेर पार्टी एकता गरिसकेपछि अब कसैले कसैलाई जब छ भनेर भुल्याउने कुरा, कसैले कसैलाई 21औं शताब्दीको जनवाद आउँछ हाम्रो लाइन त्यो भनेर भुल्याउने कुरा चाहिँ गलत विषय हो। यो ढङ्गले सोच्नुपर्छ। अबको हाम्रो अहिलेको हाम्रो वैचारिक कार्यनीति भनेको जनताको जनवाद हो। अबको हाम्रो रणनीतिक लक्ष्य भनेको समाजवाद हो। त्यो मान्ने मान्छेहरू नेकपाका सदस्यहरू हुन्, त्यो नमान्ने जसले जबज भन्छ त्यो एमाले हो, जसले 21औं शताब्दीको जनवाद भनेर हिजो माओवादीले अंगीकारहरूको विचारको व्याख्या गर्छ त्यो माओवादी हो। हामीले यो ढङ्गले सोच्नुपर्छ। त्यो त यहाँहरूको वैचारिक भिन्नता, त्यो समाजवादको परिभाषा टुङ्ग्याउन नसक्दाखेरि त्यो चाहिँ महाधिवेशनमा गएर त्यसलाई टुङ्ग्याउने भन्ने त सहमति। यसलाई पनि म कानेर भन्न चाहन्छु भने महाधिवेशनसम्म कार्यकर्तालाई कसरी भुलाउने त भन्ने उहाँहरूको ट्याक्टिस हो, यति बुझ्नुपर्छ। अब त्यो फर्किने भन्ने बुझ्यौँ भने हामी वन मान्छे भन्छौँ। हो, मैले यही कुरा यहाँहरूले चाहिँ खुलेर बोलिदिनुहोस् भन्ने चाहन्छु। यहाँहरूको नेताहरूले आफ्ना कार्यकर्तालाई जस्तो सैद्धान्तिक दुईटा पार्टीको एकीकरण हुन्छ,
सैद्धान्तिक विषय नै टुङ्गिँदैन, त्यो महाधिवेशनमा टुङ्ग्याउने भनेर बाँकी रहन्छ भन्दाखेरि आफ्ना पार्टीका कार्यकर्तालाई भुलाउन खोज्दाखेरि सम्पूर्ण देशवासीलाई, आम जनतालाई, राष्ट्रलाई नै भुलाउने यो ठुलो गल्ती भएन? यसलाई जनताको जनवादमा हाम्रो सैद्धान्तिक कार्यनीति टुङ्गिएको भनेर मान्ने, बुझ्ने, सुन्ने, भोलिबाट अब कसैले अरू छलफल नगर्ने हो। म यही भन्न चाहन्छु। भोलि महाधिवेशनमा जाँदा अर्को कसैले नयाँ विचार ल्याउला, त्यो बहस होला, त्यो फरक बाटो हो। बहस पनि उतारमा गतिमा हुनुपर्छ, ब्याकमा हुने होइन। ब्याकमा हिजो हामीले के मान्दै आयौँ, पछाडि फर्केर बहस हुन्न, अगाडि नयाँ चिजको बारेमा बहस हुनुपर्छ। यो ढङ्गले सोच्नुपर्छ पार्टीको राजनीतिक विचारका बारेमा। लिडरसिपहरू, उनीहरूका बिचका अन्तर्विरोधहरू, त्यसमा काहीँ न काहीँ मतभेद हुन्छ। हिजो कोसँग जोडियो अथवा कसका समस्याहरू कहाँबाट समाधान भएका छन्, यसका आधारमा सायद पार्टीभित्र टिम बन्ने चलन छ। त्यो टिमलाई पनि आजका युवाहरूले ब्रेक गर्न सक्नुपर्छ। हामीले कसैसँग लोभ गरेनौँ भने कसैको दास बनिँदैन। हामी कम्युनिस्ट भन्दै गर्दा आफ्ना नेतालाई भगवान मानेर पुज्यौँ भने हामी र राजावादीमा के फरक हुन्छ र? यो चरित्रलाई कम्युनिस्ट पार्टीका क्याडरहरूले चाहिँ चेन्ज गर्ने आँट गर्नुपर्छ। त्यो गरिराख्नु भएको छ यहाँहरूले? मैले त आफूलाई त्यसरी चाहिँ सञ्चालित भएको महसुस गर्छु। आम मेरा सहकर्मीहरूलाई पनि हामीले हाम्रो लिडरको रक्षा गर्नुपर्छ। लिडर बिनाको पार्टी हुँदैन। त्यहाँ जनवादको पनि प्रयोग गर्न पाउनुपर्छ भन्ने आवाज हामीले हिजो बुलन्द गर्दै आएका हौँ र भोलिका पिँढीहरूलाई पनि यो सिकाउनुपर्छ। पार्टीमा हरेक चिज नेतृत्वमा सेन्ट्रलाइज गर्दै जनवादको प्रयोग गर्दै अगाडि बढ्नुको विकल्प छैन। तर आफ्नै पार्टी र फरक पार्टी बीचको पनि भिन्नता छुट्याउन नसक्ने प्रवृत्ति जुन हाबी भएको छ, त्यहाँबाट हामीले हाम्रो पार्टीलाई जोगाउनु पर्ने तत्काल आवश्यकता छ। यहाँहरूले वाइसिएलमा हुँदाखेरि काठमाडौँमा गरेको भ्रष्टाचार विरोधी अभियानको फल भनेको ती भ्रष्टाचारीहरू पार्टीका चन्दादातामा परिणत भए। त्योभन्दा बढी त केही पनि हुन सकेन होइन सारमा हेर्दाखेरि अहिले? यसो मैले त देखेको छैन। हेर्नुहोस् है, मैले कुनै तपाईँ प्रमाण ल्याउनु भने म कोसँग जुझ्न पर्ने हो, जुझ्न तयार छु। अब कतिपय मान्छेहरू मैले अघि पनि भने तपाईँ एउटा पार्टीको तपाईँ एउटा पार्टीको म कार्यकर्ता हो, पार्टीको पक्षमा बोलिदिनुपर्छ भनेर नसोचिकन एउटा तपाईँ पढे लेखेको युवा, हिजो नेतृत्व गरेको, आज पनि एउटा संस्थालाई नेतृत्व गरिरहनु भएको, आलोचना गर्न रुचाउने राजनीतिक कर्मी, तपाईँले खुलेर भनिदिनुहोस् न। तपाईँ एउटा अभियानै चलाउनु भएको थियो, स्पेसल टास्क फोर्सको कमान्डर हुनुहुन्थ्यो तपाईँ। जुन ढङ्गले त्यतिखेर मिहिनेत गर्नुभयो, आज आएर त्यो सम्पूर्ण मिहिनेत चाहिँ खेर गयो, यो पार्टीले चाहिँ मलाई भुल्यायो भनेर तपाईँलाई पीडा हुँदैन? त्यो पीडा बोध त होला नि। त्यसरी सोच्नुहुन्न। मैले अघि पनि भने राजनीति इच्छाले गर्ने कुरा हो। त्यसरी सोच्नेहरू सबै पाखा लागे। त्यसरी नसोच्दाखेरि यहाँ अहिले टाइसुट लगाएर एउटा चाहिँ गरिमामय पदमा पुग्नु भएको छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, प्रचण्डले राजनीति छोड्छु भन्नुभयो भने कसैले समातेर जबरजस्ती गर्ने हुन्न। केपी ओलीले राजनीति छोड्छु भन्नु भने उहाँलाई विश्राम लिने अधिकार छ। राजनीतिक यात्रामा कोही मान्छे स्वइच्छाले राजनीति भनेर बाहिर भयो भने धेरै गुनासो गर्नुपर्ने यो विषय। गुनासो त के सर, तपाईँले जसको नाम लिनुभयो उहाँहरूले अहिले चाहिँ विश्राम लिइदिनु भयो भने आम जनता खुसी हुने स्थिति छ देशमा। मैले भनिहालेँ नि, यसर्थ राजनीति सक्नेले सकुन्जेल स्वैच्छिक ढङ्गले गर्ने कुरा हो। यहाँनिर मैले अरू धेरै भन्नु केही छैन। जहाँसम्म तपाईँले भन्दै गरेको हिजो तपाईँले कारवाही गरेका मान्छेहरू चन्दा मार्फत पार्टीभित्र फेरि हाबी हुने चलन यही आँखाले देख्नु पर्यो भन्ने छ। भएको भए गलत हो, मैले भनिहालेँ। कोही मान्छे त्यसरी पार्टीको जगमा उच्च ओहदामा पुग्छ भने त्यो पनि गलत हो। त्यसलाई ठेगान लगाउने तरिका के हो त भन्दा त्यो आन्तरिक जनवाद हो। पार्टी कमिटी छलफल मार्फत, सिस्टम मार्फत त्यसलाई पार्टीभित्र इन्ट्री हुन नदिने हो। पार्टीले आफ्ना कार्यक्रमहरू, आफ्ना योजनाहरू यहाँहरूले त्यही इन्ट्री हुन दिनुहुन्न भनेर त पार्टीले वाइसिएललाई निष्क्रिय बनायो। यो राजनीतिक एजेन्डा पनि एकचोटि जनमुक्ति सेना थियो, आवश्यकताले ऊ क्यान्टोनमेन्टमा गयो, वाइसिएल भयो। आवश्यकताले उसले आफूलाई चाहिँ क्रमशः आफ्नो गति चेन्ज गर्यो। आवश्यकताले भोलि फेरि कुनै एउटा शक्ति पार्टीले चाहिँ निर्माण गर्छ,
यसर्थ यसलाई आवश्यकताको रूपमा बुझ्नुपर्छ। धेरै नेगेटिभली लिनु पनि आवश्यकता छैन भन्ने लाग्छ मलाई। एउटा कुरा नराटी भनिदिनुहोस्, अहिलेको राजावादी आन्दोलन उठ्दै गयो भने यसलाई काउन्टर गर्न फेरि वाइसिएल बिउत्याउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँहरू? यस वाइसिएल भन्ने शब्द त नराखौँ, त्यसले फेरि अहिले दुईटा पार्टी एक भइसकेको सन्दर्भमा वाइसिएल युथ फोर्स भन्नेतिर जानुहुन्न। पार्टीको युवा सङ्गठन छ, पार्टीको चाहिँ खेलकुद सङ्गठन छ, पार्टीका विद्यार्थीसँग थुप्रै सङ्गठन हामीसँग छन्। अहिले जे नामका सङ्गठन छन् तिनै नामले हामी अगाडि बढाउँला। जहाँ राजावादीको सन्दर्भ छ त्यो परको कुरा हो। तपाईँ काङ्ग्रेसकै आन्दोलनले पनि अहिले देशलाई पछाडि फर्काउन सक्दैन। हामीले यसरी सोच्ने हो यी नेताहरूका थुप्रै कमजोरीहरू होलान्, ती कमजोरीबाट सच्चिनुको विकल्प छैन। फेरि लिडरसिप यो बाहेक फरक ढङ्गले इमिडिएटली अब हामी कहाँ बहस चल्छ, पुस्तान्तरणको कुरा हस्तान्तरणको कुरा थुप्रै चल्छन्। फेरि एउटा भरोस लाग्दो ठिटोले चाहिँ एकदम आफूले मानेको नेतालाई भगवान सरह चाहिँ स्ट्याटस लेख्न थाल्छ। यो पुस्तान्तरणले पनि हुनेवाला केही पनि होइन। अहिले यी लिडरहरूले एकअर्कामा मिलेर काम गर्नुको विकल्प छैन। हुन सकेन भने फेरि पार्टीमा आन्तरिक जनवाद परेको हुन्छ। पार्टी सिस्टम कमिटी त्यसले विभिन्न निर्णयहरू गर्छ र पार्टी अगाडि बढ्छ। राजतन्त्र फर्किने सम्भावना देख्नुहुन्छ? मैले काङ्ग्रेस फर्किने सम्भावना त देखेको छैन। राजतन्त्र टाढाको कुरा हो। अब नेपाली जनता र सत्तामा भएका नेताहरूको चरित्र, उहाँहरूको गतिविधिले भोलि नेपालमा कस्तो व्यवस्था लागू हुन्छ अथवा कस्तो नेतृत्व आउँछ भन्ने कुराको निर्धारण गर्ला। यहाँहरू जस्ता युवाहरू यो जाल जस्तो जेलिएर रहेको सिस्टममा नफसिदियोस् र देशलाई राम्रो नेतृत्व प्रदान गरोस् भन्ने शुभकामना दिन चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। समयले घचघची आइसकेको छ। यहाँ कार्यक्रममा आइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई पनि आफ्नो विचार राख्ने जुन अवसर दिनुभयो त्यसको निमित्त यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिएको छ। सम्पूर्ण युनिट लगायत म कौशलेन्द्र शर्मा पनि कार्यक्रमको अर्को अङ्कमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा चाहन्छु। नमस्कार। Silver Sanitary, after all, it's your image. यो जोड्दानी भएन, त्यो जोड्दानी भएन, लौन हैरान हो, कुनै राम्रो टिभी हेर्ने उपाय छैन। अरे एउटा टिभी हेर्नलाई यत्रो पिर, यता सुन। हे बजार भरि नाना थरी बक्सा बाडी राछन्, राम्रो छान्न नजानेर सबले दुःख पाछन्। नेपाल भरि नेटवर्क भएको एउटै मात्र राम्रो, ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो।